हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। नमस्कार, टेक्नेप युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। अनफर्चुनेटली हैन मेरो क्यामेराले चाहिँ अब के भन्छ काम गर्न छोडेको कारणले गर्दाखेरि चाहिँ हैन त्यहाँ के टेक्निकल प्रब्लमले गर्दा चाहिँ आज चाहिँ टेक न्यूज नलिएरका चाहिँ म चाहिँ एकदमै राम्रो गेम छ जुन चाहिँ एडभेन्चर र हरर गेम हो, नयाँ गेम हो। यसको चाहिँ वाक थ्रु चाहिँ तपाईसामु चाहिँ लिएर आएको छु। होपफुली तपाईलाई चाहिँ सायद चाहिँ यो मन पर्ला र चाहिँ डेफिनेटली मैले अलरेडी नै अर्डर गरिसकेको छु जुन चाहिँ हैन एउटा मोबाइल अर्डर गरेको छु क्यामेरावाला फोन। त्यो आयो भने चाहिँ डेफिनेटली तपाईले चाहिँ भोलि या पर्सि चाहिँ हामीले चाहिँ टेक न्यूज पाउने नै छौं। सो अब सुरु गरौँ न। एकदमै राम्रो गेम रहेको छ, भर्खरै उनीहरूले रिलिज गरेको र एकदमै राम्रो गेम रहेको छ जुन अहिलेको सिचुएसनलाई हेर्ने हो भने चाहिँ गेमले चाहिँ एकदमै न उ गरिरहेको छ। तपाईहरुलाई के कस्तो लाग्छ न 10-15 मिनेटको चाहिँ हामीले चाहिँ वाक थ्रु हेरौँ न है। सो यहाँबाट अब सुरु गरौँ हामी हैन। एक्चुअली मैले चाहिँ यो गेम चाहिँ हैन आफ्नो चाहिँ ल्यापटपमा चाहिँ खेलिरहेको छु हैन, एक्सबक्समा हैन। म ल्यापटपमा पाएको थिएँ गेम, सो त्यहाँबाट चाहिँ मैले खेलिरहेको छु भनेपछि तपाईलाई ग्राफिक्स हल्का जस्तो लाग्छ तर एकदमै राम्रो ग्राफिक्स छ। यसको चाहिँ 4K ग्राफिक्स रहेको छ र एकदमै के मतलब कि एकदम राम्रो छ क्या। अहिले चाहिँ त्यो केटीले के भन्छ हैन एकछिनपछि, सो यु क्यान लिसन द्याट थिङ हैन, एकदमै राम्रो रहेको छ वर्ल्डको बारेमा। सो कुछ हट्के छ, हेरौँ कस्तो खालको छ गेम हैन। इन डिटेल चाहिँ हामी चाहिँ हेर्ने नै छौँ है। अनि चाहिँ ग्राफिक्स राम्रो छ हेर्नु न, त्यो पानीहरू हेर्दाखेरि चाहिँ यो वर्ल्डफुल भागेको देख्दाखेरि इन डिटेल चाहिँ खतरा देखिरहेको छ कि। सो हेर्नु न, सो ग्राफिक्स जहाँसम्म मलाई लाग्छ एकदमै राम्रो रहेको छ यसको ग्राफिक्स हैन। बाँकी तपाईँ हेरौँ अगाडि के हुन्छ, स्टोरीले कस्तो मोड ल्याउँछ न। यिनीहरूको चाहिँ एडभर्टाइजमेन्ट हेर्दाखेरि पनि मलाई एकदमै मन परेको थियो। मलाई पनि कुछ हे दम भनेको लाग्छ। हेरौँ कस्तो छ भनेर। मेन चाहिँ यही हो कि यो चाहिँ ठुलो वर्ल्ड छ नि, यो चाहिँ अब चाहिँ मान्छे बोल्न हुन्छ क्या, मान्छे बोल्नु के हुन्छ। सो दिस इज अ ग्रेट थिङ। वाउ हेर्नु न खत्रै बनाएको छ क्या। बल्ल चाहिँ इन्ट्रो आयो। यो चाहिँ हो कि अब यो नै हामी बनिन्छ क्या। अनि त्यो नाम तपाईँले देख्नु होला वेयरवुल्फ भनेपछि नाम चाहिँ एकदमै ठुलो छ। सो वेयरवुल्फ लाइक अ भ्याम्पायर जोम्बी हुन्छ नि त्यस्तै खालको चाहिँ होइन अब शक्ति भएको चाहिँ वेयरवुल्फ हो। सो हेरौँ न, यो संसारमा चाहिँ हामी मात्र नभइकन अरू पनि आयो होइन जुन शक्तिहरू छ भन्ने कुराहरू छ नि, त्यही अनुसार छ। यहाँ चाहिँ एउटा स्टोरी आएको छ। सो म चाहिँ यहाँ चाहिँ चुप्प लागेर बस्न गयो है। तपाईँलाई सुन्नु दामी छ के। 3 primal forces from which the world Gaia springs. The wild is creation, formless and abundant. The weaver shapes, making order out of chaos. The worm, whose purpose was to destroy the old, to make room for the new, went mad. Now, a force of corruption, feeding on greed, malice, and hate. It ravages Gaia. Through its unwitting accomplices, mankind, the balance between those 3 forces is long gone now. Insidiously, the worm gains more and more ground every day, vitalized by the damage humans have brought to the earth. We, the werewolves, remain, born of man, beast, and spirit. We are the vindication of Gaia and the wild. सो तपाईले चाहिँ सुन्नुभयो न, स्टोरी चाहिँ एकदमै खतरा लागेको। जुन अहिलेको परिवेशले हेर्दाखेरि त्यस्तै भइरहेको छ नि होइन, जङ्गलहरू फाँड भइरहेको छ। अनि चाहिँ दुईवटा कुरा चाहिँ मलाई खतरा लाग्यो जुन चाहिँ होइन यहाँ चाहिँ जुन चाहिँ हामीले किराहरूले चाहिँ जुन चिजहरू खान्छ नि, पातहरू पुरानो चिजहरू कुहिएको चिजहरू चाहिँ नयाँ जेनेरेसनलाई ठाउँ आउनको लागि गरेको भनेको चाहिँ एकदमै खतरा लाग्यो। चाहिँ तपाईँ चाहिँ गाया भन्ने सुन्नुभएको होला। गाया चाहिँ अर्थलाई भनिन्छ। सो गाया भनेको चाहिँ पृथ्वीलाई चाहिँ उनीहरूले चाहिँ गाया भनिरहेको छन्। अब हामीले हेरौँ होइन, स्टार्ट गरौँ। अब गेम चाहिँ अलरेडी स्टार्ट भइसकेको छ र यहाँ कुराकानी भइरहेको छ।
सो ग्राफिक्स पनि राम्रै छ जुन पछाडिको त्यो आगोहरू भयो त्यो ठिकै छ न मैले चाहिँ वाउ चाहिँ म भन्न चाहना हुन त मेरो चाहिँ ल्यापटपमा खेलिरहेको छु न त्यति भन्नु भएन तर जे ग्राफिक्स फाइन वर्थ इट के ग्राफिक्स चाहिँ मलाई ठिकै लागिरहेको छ तपाईँ सुन्नु न स्टोरीहरू गइरहेको छ सो and send dummy data to the system to make them think their oil field has run dry. Will that really be enough? According to the internal files I got my hands on, they treat unprofitable sites like gangrenous limbs. They'll give this one the chop right away. चाहिँ यहाँ पनि अप्सन दिइरहेको रहेछ के यु नो जस्ट फेल वाकिङ डेज जस्तो लागेको क्या मलाई चाहिँ मैले अरू पनि दिएको छ तर म चाहिँ धेरै छ वाकिङ डेज चाहिँ पुरै खेलिदिएको नि त 5 सिजन सो not chase them away. We've already talked about this, Kahal. They're too close to the cairn. If we stage an attack, they'll look for the ones who did it. I don't want Indran's eyes on our home. Our best option is to work in the shadows. But if something goes wrong, my wife ends up on her own in enemy territory. I don't like it. I'm going to be fine, Kahal. We've been preparing this for weeks. We've calculated the risks. And if there's any sign of trouble, you and I go in and retrieve her. But I'd rather we stay covert. Ludmilla will have the easiest time on her own. I'm heading out. I want to be done before daybreak. Take care of Adana while I'm away. I think she's going a little crazy all cooped up in here. Don't worry, I'll talk to her. You just focus on your mission. Kahal, I've got this. I love you. See you soon. लभ यु बेबी सी यु सुन सो अब चाहिँ हामी चाहिँ एकजना साथी छ क्या त्यहाँ चाहिँ लगेर गइस कसले भन्ने हो तिनीहरूले सो हामी चाहिँ त्यहाँबाट चाहिँ निकाल्नु पर्ने छ त्योभन्दा पहिला यहाँ चाहिँ कुनै अब्जेक्टहरू हेरौँ होइन उति मान्छेसँग कुरा गरौँ के छ अनि चाहिँ त्यसले चाहिँ दिइरहेको छ एडब्लुएसडी होइन वी अल नो दिस तर पनि हेर्नुपर्छ नयाँ नयाँ चिजहरू के आइरहेको छ यसमा होइन यसलाई भनौँ के हो छ हजुर यो बुढोको 6 प्याक हेर्नु 6 प्याक त्यो बुढो खतरा देखिरहेको छ 6 प्याक पनि अनि यो जुन चाहिँ हामी हो यसको चाहिँ आर्म्स त ठिकै छ तर बुढोको 6 प्याक चाहिँ खतरा लागेको अनि त्यो खुनहरू लागेको के जस्ट आई जस्ट टेलिङ अ ग्राफिक्स के She's Adana's mother. I should be out there with her. I gave it a lot of thought. Her chances of success are better if she's alone. It's as simple as that. If things don't go as planned, you can tear through as much Indran scum as you like to get her out. But for now, we stay put. Go. Rest while we wait. Not यहाँ के looking रहेछ forward to packing all this उठाले up भाइ उठाले tomorrow morning. सब कुछ उठाले योले चाहिँ के हेर्छ पुरा ह्याकर चाहिँ हो यो चाहिँ ह्याकर हो क्या वल्फहरूको Everything ह्याकर squared away? Not a lot to square away. All I'm doing is pressing a button once Ludmilla gets me hooked up. Still got a ways to go before I can do much more than that. If I tried to breach their network, they'd be on us in a second. Says the woman who got her hands on their files. We'd never have been able to take the fight to Indran like this without you. That's sweet, Kahal, but I just wish I could do more. But how are you doing? Talk to your daughter yet? No, not yet. I'm just heading her way. योसँग चाहिँ कुरा गर्नु पर्ला सायद यो के हो डटर हो कि को हो तपाईँ बुढी जस्तो लाग्थ्यो कुरा सरा गरौँ न भाइ यसको होइन यसको क्या हाम्रो होइन यसकै छोरी नै रहेछ छोरी हो यो चाहिँ त्यसको हो कि हाम्रो हो नि जे भने पनि त्यो चाहिँ हो ल हेरौँ के हुन्छ You'll be back at the cairn with your friends before you know it. I know, but why'd you have to drag me out here in the first place? It's not like you've got me doing anything out here. Your mom wanted you to come along, so you could see what our field missions entail. They entail a bunch of bullshit. All we ever do is watch and take notes. We're not accomplishing anything. Language, young lady. And preparation is key. Know how your enemy will respond before you move. Foe stripped of surprise is fangless. Why didn't you go with Mom anyway? She's all alone out there. If something happens to her... I wish I could have. But Rodko wants us to keep a low profile. And there's no one better at that than your mom. Rodko's a dumbass. Hey, that's your uncle you're talking about. And the leader of our pack. You know it's his job to make those decisions.
And like I said, all that observation we were doing was minimizing the danger. Your mother will be just fine, Eddie. Don't worry. चलो अब जाऊँ होइन यहाँ चाहिँ के रहेछ हतियार सतियार छ कि के हो Shit. त्यो सुत्ने ठाउँ पो रहेछ क्या अब चल्दै अब त्यो एउटा मान्छे आएको छ यसलाई कुराकानी गरौँ अनि अब जानुपर्छ अब चाहिँ एटलिस्ट चाहिँ त्यहाँ चाहिँ उस A helicopter just touched down on the site's landing pad. Apparently it's some Endron exec. Their presence is shaking things up. Tell me Ludmilla's okay. She's okay. They've still got no idea she's on site. But their guard patrols have changed, and certain areas are locked down. And that includes the one Ludmilla's in. So what's the plan now? The mission's sunk. We go in there, get her out, and wait for things to quiet down. But to get her off site, the locked-off areas need to be manually unlocked. And Ludmilla's stuck on the wrong side. Shit. Fortunately, she has already secured a terminal. She'll guide you to her location over the radio. Go now. Bring her back. There's no time to waste. My sister needs you. Ludmilla, I'm चलो on my एटलिस्ट way. त्योसँग चाहिँ रेडियो रहेछ एटलिस्ट हामी चाहिँ कुरा गर्न पाइने हो त्यो चाहिँ खतरा हो होइन I'll open any door I have access to through their network. I've opened all the external ducts. चलो अब यहाँ से जाना त्यहाँ जानुपर्छ यहाँ सायद जम नि हाल्नुपर्छ ल खै माथि उक्लिउँ हामी चाहिँ वल्फ पनि हो नि या एक्ज्याक्टली अब चाहिँ त्यो चाहिँ सिधुतिर लब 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 चलो ठिकै अब हामी चाहिँ यहाँ वल्फ पनि बन्न सकिन्छ सो वल्फ बनाऊ वाउ ट्रान्सफर चाहिँ खतरा लाग्यो क्या मलाई ट्रान्सफर चाहिँ खतरा चाहिँ पुरा त्यो पात उडे जस्तो हेरेर जाउँ है अब अनि रियल लाइफमा पनि के भन्नुलाई इफ यु आर वल्फ भयो भने के गर्नुहुन्छ तपाईँले त्यस्तो जाने हामी पनि यहाँ चाहिँ एसीको रहेछ क्या एक्सेस त्यो भेन्टिलेसनबाट जाने अब You'll have to get here without being seen. The area you're passing through should be deserted right now, though. Door's locked. Ava? There's gotta be a terminal close by. Find it. Oh, and deactivate any cameras you see while you're at it. यो चाहिँ खतरा हो क्या न मान्छे बन्न पनि ओके फेरि एक्टिभिटी ओके भिजन ओके द्याट्स ग्रेट अब यस्तो चाहिँ दामी हुन्छ कि भिजन आयो भने चाहिँ भिजन नै हेरौँ न पहिला ओके डाटाहरू चाहिँ भागिरहेको छ यहाँ ओके बिस्तारै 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 ए ठिक छ यी ओके ठिक छ डोरलाई चाहिँ हामीले चाहिँ अनलक गरौँ क्यामेरा चाहिँ बन्द गरौँ कोही पनि छैन त यहाँ चाहिँ सबै गयो क्या आन्दोलन गर्नलाई आन्दोलन गर्न गएको त छ सबै यहाँ चाहिँ सेक्युरिटी पनि गएको छ यस्तो है लेट्स गो बिस्तारै बिस्तारै ओहो त्यहाँ तल पुरा तीनजना त्यहीँ Ludmilla, we've got a बसिरहेको lot छ of company. The arrival of the Endron exec has changed their setup. Tell me where you are. वेयर एम आई चल त्यहाँ गएर चाहिँ थाहा पाइन्छ होला जाउँ न बिस्तारै बिस्तारै ओके यहाँ चाहिँ हेर्न पर्ने रहेछ I'm looking at the southern part of the outer fence. And a shit ton of guards. There's no way I'll be able to make a move without being seen. Southern part of the कति धेरै मान्छे टन्नै जस्तो मान्छेहरू पनि हो यहाँ त मान्छेहरू भन्ने के हो नि मान्छे नै हो नि त अब हामी मान्छे होइन नि त भनिदिनु हामीले नि अब ऊ गर्ने हेल्प गर्ने चल लाइट बन्द गर्यो उसले अब कुछ होगा त भाइ They sold their souls to Endron. They don't get any mercy. Hell of a time for a malfunction. I'll go check it out. यसलाई पनि खोल्न पर्छ होला खै के छ यहाँ के छ कता यही नै हो त्यही नै रहेछ खोल्न पर्ने तर पनि यति हेरेको ओहो अब यसलाई टेक डाउन गर्नुपर्छ ओके जी थ्याङ्क यू भयो भयो यो पुग्यो हजुर जान्दियो एक स्टेप जानुपर्छ क्या न भएन वान मोर ओके आउट आउट टेक आउट ओके यहाँ चाहिँ बार बार बिस्तारै डिस्टर्ब नगर्ने जाम कि यो चाहिँ मैले चाहिँ होइन टम राइडर खेल्दाखेरि चाहिँ सिकेको हो कि मैले यो चाहिँ धेरैलाई डिस्टर्ब नगर्ने कि लडेर कहिले सकिँदैन लड्दा लड्दा थौ त्यही अनि त्यही बाटोमा आएको मात्र हटाउने अनि कुदिराख्ने के ओके ओके
क्रसबर पनि रहेछ ल गन टाइपको देखि भेट्यो यहाँ पनि यो चाहिँ लिएर अनि त्यो मान्छेको टाउकोमा हानिदियो अब सिधै स्कृतिको जयरामजी कि ओ लड चाहिँ जान पाइँदैन रहेछ फेरि त्यहीँ राख्नुपर्ने रहेछ ल बिस्तारै बिस्तारै जाउँ न कसैले थाहा नभएको यसलाई हानेको पनि कोही पनि छैन खोलो भाइ खोलो I'm in the refinery. Perfect. I'm not far now. Nearly at the passageway leading into it. Shit! Of the shack. Something's following me. What is it? Shit, what के भयो? Spiral dancer. He's... Ludmilla, just hold on. यसको त्यो कपाल र दाढी पनि खतरा देखिसक्यो त्यो स्ट्याटु नि यसको स्ट्याटु यसकी जातका अब चाहिँ टेन्सन नै भयो त हो Now go. I'll meet you with Rafiq. I'm done fucking around. अब वोल्फ भन्ने यो त बडैमानको वोल्फ रहेछ वोल्फ यस्तो भएको त म अघि नै हान्थेँ हो 1 सेकेन्ड है ओके ठिक छ जम्प गर्ने चाहिँ त्यही हो ठिकै छ फोर्नु ल अब त यस्तो भयो त मलाई अघि नै हान्ने थिएँ कि यसरी त अन्त होइन त्यो उसले खेल्न पुरै नियमले खेल्नु पऱ्यो होइन यो त कहाँ वोल्फको बाउ हो यो त यस्तो ठुलो छ अनि मान्छे पचाक चुप्यो भने साथीहरू यस्तो फाइट चाहिँ मलाई चाहिँ मन पर्दैन यो शक्ति जस्तो भयो अलि मजा आएन तर यो है म धेरै गेम खेलेको यस्तो खालको मन पर्छ 1 सेकेन्ड ओहो यहाँ पनि त्यो आउँदा चाहिँ करेन्ट लाउने खालको सकियो भने फेरि त्योसँग पनि भाँच्न पर्ने रहेछ सिल सहित के आयो एउटा आयो लेजरै हानेर रहेछ क्या 1 सेकेन्ड मऱ्यो नै मऱ्यो होइन कति आएको हो त्यो चाहिँ लिफ्ट हो क्या तिमीहरूको असम चाहिँ मार्यो यार अन्त ओके 1 सेकेन्ड अझै एउटा छ न ओके रिइन्फोर्समेन्ट ठिक छ प्रेस आयो ओके खतरा हुँदैछ पावर चाहिँ तर मान्छेको त के हो यार एक चोटमा त बिचरा मान्छेहरू रगत बस्छ पुरै डेन्जर हो त चलो यो ओके थ्याङ्क यू जी वाउ फेरि यहाँ पनि आउने दुईटातिर चलो कुछ तबाही करते हैं अभी यो चाहिँ के भन्ने हल्क भन्ने के किङ कङ भन्ने के भन्ने यसलाई ओके जी कम्बो स्टैक चलो तो भी ठीक है अझ ठुलो हो क्या हो त्यो रेड कलरमा त्यो के भन्ने त इलेक्ट्रिसिटी गयो क्या यिनीहरूलाई त यस्तो हामीले गर्ने के काम गर्थ्यो न यिनीहरू भन्दामा 5 जना हुँदैछु आइज को छ आइज भनेर गज यहाँ मैले भन्ने बित्तिकै हालिदिएको खतरा हालिदिएको हेर माला त छ मत मर्न मना है नमना है मऱ्यो भने चाहिँ बन्द गर्नुपर्छ यति एउटा झन् कस्तो नमरेको यो आयो लाग्छ भनेर के हो र भएछ यस्तो ठुलो हो भने त वल्फ पनि बाउ हो कति ठुलो हो त्यो नि यार अच्छा जी पछिबाट हान्यो क्या कसैले अगाडिबाट हान्यो कि जात कि जम्मा र अब यो सक्यो 1 सर्टमै गयो अब फेरि 2-4 जना यताबाट पनि आइरहेछ हो यो चाहिँ डेन्जर हो क्या लेजरले हान्ने चाहिँ कसरी थियो यार तर हानी चाहिँ एक गर्न मर्छ बिचरा यिनीहरू पनि भयो पनि हामीलाई लास्टै विक बनाइदिन्छ त्यो अन्छ नै कोही छ यो माथिबाट कसले हान्यो माथिबाट हान्नु माना पायो हुन्थ्यो कि तल गर्नु पनि जाना यार मजाको नि कहाँ छ म माथि हाने फेरि पछि आइसकेको छु हो यो ब्लू कलर कस्तो कलर हानेछ नि यति छ नि
उही छ होपफुली ए माथि रानी लाग्थ्यो मलाई त्यो तलै झरिसकेको छ धन्य बहुत तेरी त कहाँ पनि सेभ होइन यिनीहरू लिफ्ट पनि खतरा रहेछ लिफ्ट कस्तो खालको रहेछ फाइट चाहिँ लाग्छ लामो रहेछ त्यो भने त्यो फाइट चाहिँ मलाई खतरा लागेन मलाई जस्तो झाडा छ अलि गनले हान्दैन प्लाइङतिर पछि मान्छे टमाटर तर जस गेम चाहिँ राम्रो हो तपाईँहरूको नै सिलवालालाई हाम्रो ओरे हानै पाएन त म त चलो ल कति आएको त्यो नै आउँदो रहेछ अन्त फाइनल्ली सो आयो साथीहरू सायद तपाईँहरूलाई चाहिँ गेम चाहिँ मन पऱ्यो होला गेमको ग्राफिक्सहरू हेर्दाखेरि स्टोरी चाहिँ मेन कुरो मलाई मन परेर चाहिँ मैले गेम खेलेको होइन अनि चाहिँ अर्को तपाईँलाई थाहा नै छ क्यामेराले चाहिँ हल्का धोका दिएको खण्डमा चाहिँ हेरौँ न मैले चाहिँ अलरेडी के चाहिँ मगाइरहेको छु कि भोलिपछि चाहिँ आउँछ होला सो तपाईँलाई चाहिँ मन पऱ्यो होला आजले यति नै होइन भिडियो पनि लामो हुन्छ अब चाहिँ तपाईँलाई के कस्तो लाग्यो यो गेम यसको बारेमा चाहिँ तपाईँले चाहिँ गर्नु होला होइन सायद यो चाहिँ त्यही केटी हो कि जस्तो लागिरहेको छ मलाई बिस्तारै बाहिर निस्किरहेको छ हेरौँ एकैछिन हो न आई होप सो वाइफ तेरी त होइन आफूले पनि लिएर मात्रै रहेछ दुईवटा वर्ल्डको रहेछ क्या चिज जे मार्ने नै भयो जस्तो लाग्यो यार ल तपाईँहरू के कस्तो लाग्यो गेम चाहिँ होइन तपाईँ चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला र अरू पनि गेमहरू मन पऱ्यो भने भन्नु होला यस्तै गरौँला पछि टाइम मिल्यो भने चाहिँ होइन आजलाई यति नै थ्याङ्क यू भेरी मच